नमस्कार सम्पन्न भाइ बहिनीहरू, आज क्युबेसिकमा फाइल ह्यान्डलिङको लाइन इनपुट स्टेटमेन्टको बारेमा केही बताउन र त्यसको एक्जाम्पल प्रोग्राम देखाउन गइरहेको छु। लाइन इनपुट ह्यास कसरी युज गर्ने र त्यसबाट के हामीले अचिभ गर्न सक्छौँ, त्यसको लागि एउटा प्रोग्राम बनाएर हामी हेर्छौँ। सबैभन्दा पहिले एउटा डेटा फाइल, सिक्वेन्सियल डेटा फाइल क्रिएट गरौँ। Since QBasic uses interpreter, it debugs each line. Unlike compiler ले चाहिँ पुरै प्रोग्राम लेखिसकेपछि रन गरेर लास्टमा एरर पत्ता लगाउँछ, whereas QBasic uses interpreter, that's why every line is checked as soon as you finish. So let us take very few inputs so that it doesn't take time for us to enter. Student address plus and roll number. So we are going to write all this information in S1, that is our file number 1 exam.txt. So we have the loop, that's why we need to continue loop with the next file. Close the file 1 and so now our creating a sequential data file is completed. Now let's run our program. If there is no error, it will certainly run and we don't have error because there is no error message till now. Enter your name. Didn't give enter the name of the code. Remember. am.txt extension available in automatically basically BAS extension use garcha, yo file already cha are tes karan hami arko file name ma save gardaichau. Suppose jjjj no problem for this one. Okay, now let's open new program where we shall write program that will open exam.txt already created for input as S1 file number. So use the loop while not UF1 until the end of file. This means what we will do, we will read all the value stored in the variable line input S1. अब भेरिएबल के थियो याद गर्नु पर्दैन, सिम्पली एउटा स्ट्रिङ भेरिएबल युज गरे हुन्छ. फर एक्जाम्पल ए बी सी वाटेभर
एन डलर एडी डलर सीएल आरएन जो हमें चार वटा न्यूमेरिक स्ट्रिंग भेरिएबल यूज करके अहिले हामीले कुनै पनि यूज गर्न पर्दैन बिकज वी आर यूजिंग लाइन इनपुट लाइन इनपुट ले एक पटक में जति वटा भ्यालु इन्टर गरेको छ त्यो सबै नै एक्सट्रैक्ट करें एबीसी डलर में अजाइन गर्छ ओके सो लुप क्लोज भयो डब्ल्यू एन डी वाइल एन अब हम क्लोज गर्न पर्छ फाइल एस वन एंड ओके सो नाउ वी कैन सी आवर प्रोग्राम गिव्स द आउटपुट सो हमने के इनपुट करेको थियो पहिले फाइल में स्टूडेंट नेम बीवास एड्रेस इलाम क्लास 10:34 तो मिस्टेक भएको थियो जे टाइप गरेको थियो त्यही आउँछ ओके थ्री रेकर्ड इनपुट गरेको थियो सो विदाउट द प्रब्लम अफ रिमेम्बरिङ व्हाट भेरिएबल्स वी हेड युज एउटा सिङ्गल इन स्ट्रिङ भेरिएबल युज गरेर लाइन इनपुट ह्यास स्टेटमेन्ट युज गरेर हामीले सबै डेटाहरू तान्न सक्छौँ र डिस्प्ले गर्न सक्छौँ नत्र भने हामीले के गर्नुपर्ने थियो त्यो पनि देखाउँछु म लाइन इनपुट युज नगरेको भए ओके लाइन इनपुट नगरेको भए युज नगरेको भए चाहिँ यो होइन हामीले कुन कुन भेरिएबल युज गरेको थियो एडी डलर एन डलर पहिले नेमको लागि एडी डलर एड्रेसको लागि क्लासको लागि सिएल र रोल नम्बरको लागि आरएन प्रिन्ट गर्दा पनि यो चारवटै भेरिएबल हामीले प्रिन्ट गर्नु पर्थ्यो सो द्याट वी विल गेट अल द इन्फर्मेसन द्याट वी हेभ स्टोर्ड इन एक्जाम डट टिएक्सटी फाइल अब हेरौँ फाइल के छ मैले आयो ओके रेकर्ड हामीले छुट्टा छुट्टै स्टोर गरेको थियो नेम एड्रेस क्लास रोल नम्बर लाइन इनपुट युज गर्दा एकै ठाउँ आउँछ एउटा भेरिएबलमा लाइन इनपुट युज नगर्ने हो भने जुन जुन भेरिएबल युज गरेर हामीले इनपुट गरेको थियो स्टोर गरेको थियो त्यो त्यो भेरिएबल युज गरेर हामीले इनपुट गर्नुपर्छ इज द्याट क्लियर ओके स्टुडेन्ट इफ यु हेभ एनी डाउट रिगार्डिङ दिस प्रोग्राम अर एनी अदर क्युबेसिक प्रोग्राम यु क्यान लिभ अ कमेन्ट इन द कमेन्ट सेक्सन एन्ड यु क्यान आस्क द क्वेसन इफ यु वुड लाइक टु आस्क क्वेसन अन एनी टपिक डिबिएमएस कम्प्युटर फन्डामेन्टल क्युबेसिक सब प्रोसिड्योर फङ्सन प्रोसिड्योर अर इन फाइल ह्यान्डलिङ सेक्सन यु क्यान लिभ इन द कमेन्ट सेक्सन एन्ड अल्सो डोन्ट फर्गेट टु गेट टु माई फेसबुक पेज सेकेन्डरी एजुकेसन एक्जाम कम्प्युटर साइन्स नेपाल यु विल गेट लट्स अफ युजफुल नोट्स प्र्याक्टिस क्वेसन्स एन्ड हेल्पफुल टिप्स फर युर एक्जाम प्रिपरेसन थ्याङ्क यू सो मच एन्ड किप भिजिटिङ नमस्कार